प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोन फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसेड लाइफ सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 MHz सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हामी सिद्ध छौँ कलसीहरूको अध्ययन भाग 24 सबै लुगा लगाइएका र जाने ठाउँ। पावलले हामीलाई जीवनको नयाँपनमा हिँड्न प्रोत्साहित गर्न चारवटा उद्देश्यहरूलाई हामी अध्ययन गरेका छौँ। ती हुन् ख्रिसको अनुग्रह कलसी 3:12-14, ख्रिसको शान्ति कलसी 3:15, ख्रिसको वचन कलसी 3:16, ख्रिसको नाम कलसी 3:17। हामी ख्रिसको वचनको साथ जारी राख्छौँ। 1 नम्बरमा ख्रिसको वचन, यसको अर्थ निसन्देह परमेश्वरको वचन हो। झुटा शिक्षकहरू मानव निर्मित परम्पराहरू र धर्महरू लिएर कलसीमा आए। तिनीहरूले परमेश्वरको वचनलाई तिनीहरूका शिष्यहरूसित मिलाउन खोजे तर तिनीहरू असफल भए। परमेश्वरको वचनले सधैँ येशू ख्रिसको महिमा गर्छ कलसी 3:16। ख्रिसको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गाना गाऊ। यदि हामीले यसलाई हामीमा प्रशस्त रूपमा बास गर्न अनुमति दियौँ भने वचनले हाम्रो जीवन परिवर्तन गर्नेछ। बास शब्दको अर्थ घरमा महसुस गर्नु हो। यदि हामीले ख्रिसको अनुग्रह र शान्ति अनुभव गरेको छैन भने ख्रिसको वचनले हाम्रो हृदयमा घर महसुस गर्नेछ। हाम्रो जीवनलाई मूल्यवान बनाउने आध्यात्मिक खजनाहरूले वचन कतिको धनी छ भनेर हामीले पत्ता लगाउनेछौँ। पावल भन्छन् कि बाइबलको हाम्रो ज्ञान र गीतमा उपासनाको हाम्रो अभिव्यक्ति बीच एक निश्चित सम्बन्ध छ। हामीले आफूले र अरूले सिकाउने र प्रोत्साहित गर्ने एउटा तरिका परमेश्वरको वचन गाउनु हो। तर यदि हामी बाइबल जान्दैनौँ र यसलाई बुझ्दैनौँ भने हामी इमान्दारीपूर्वक यसलाई हाम्रो हृदयबाट गाउन सक्दैनौँ। निसन्देह भजनहरू पुरानो नियमबाट लिइएका गीतहरू थिए। भजनहरू विश्वासीहरूद्वारा लेखिएका परमेश्वरको प्रशंसाका गीतहरू थिए तर भजन सङ्ग्रहबाट लिइएका होइनन्। आध्यात्मिक गीतहरू भजन र भजनहरूमा बाहेक बाइबल सत्यको अभिव्यक्ति थिए। जब हामी भजन गाउँछौँ हामी प्रभुले सम्बोधन गर्छौँ। जब हामी आध्यात्मिक गीत गाउँछौँ हामी एकअर्कालाई सम्बोधन गर्छौँ। यस पदमा र 1 कोरिन्थी 14 पावलले स्थानीय चर्चको उपासना सेवाको वर्णन गरे। 1 कोरिन्थी 14:26। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा प्रकाश अन्य भाषा वा अर्थात् खोलाइ हुन्छ। यी सबै कुरा आध्यात्मिक वृद्धिको निम्ति गरिउन्। ध्यान दिनुहोस् कि विश्वासीले आफै र अन्य विश्वासीहरू र प्रभुको लागि गाउँछन्। हाम्रो गायन हाम्रो ओठबाट मात्र होइन हाम्रो हृदयबाट हुनुपर्दछ। तर यदि परमेश्वरको वचन हाम्रो हृदयमा छैन भने हामी हाम्रो हृदयबाट गाउन सक्दैनौँ। यसले परमेश्वरको वचन जान्नु कतिको महत्त्वपूर्ण छ भनेर देखाउँछ किनकि यसले परमेश्वरको हाम्रो सार्वजनिक र निजी उपासनालाई समृद्ध बनाउँदछ। हाम्रो गायन अनुग्रहको साथ हुनुपर्छ। यसको अर्थ कृपापूर्ण तरिकामा गाउनु होइन तर गाउनु हो किनभने हाम्रो हृदयमा परमेश्वरको अनुग्रह छ। जब हामी पीडामा हुन्छौँ वा परिस्थितिहरू हाम्रो विरुद्धमा जस्तो देखिन्छ तब गाउनको लागि अनुग्रह चाहिन्छ। फिलिपीको जेलमा गीत गाउन पक्कै पनि पावल र सिलासले अनुग्रह लाग्यो। हाम्रो गायन शारीरिक प्रतिभाको प्रदर्शन हुनु हुँदैन, यो हाम्रो हृदयमा परमेश्वरको अनुग्रहको प्रदर्शन हुनुपर्छ। एफिसी 5:17-9 यस खण्डसँग एउटा महत्त्वपूर्ण समानान्तर छ। एफिसी 5:18-21 दागमा तिले नबाँध्यो कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस। एफिसीहरूमा पावलले आत्माले भरिनुमा जोड दिए, कलसीहरूमा उनले वचनले भरिनुमा जोड दिए। तर यो आध्यात्मिक पूर्णताको प्रमाण उस्तै छ। विश्वासी आत्माले भरिएको छ भनेर हामी कसरी भन्न सक्छौँ? त्यो विश्वासी आनन्दित कृतज्ञ र विनम्र भएको हुन्छ। विश्वासी परमेश्वरको वचनले भरिएको छ भनेर हामी कसरी भन्न सक्छौँ? कलसी 3:16-4:1 हामी देख्छौँ कि विश्वासी आनन्दित कृतज्ञ र विनम्र हुन्छ।
दुई नम्बरमा ख्रिसको नाम। पुरातन संसारमा मानिसको नाम अत्यन्तै महत्त्वपूर्ण थियो। प्राय पुरानो नियमका दिनहरूमा परमेश्वरले कुनै महत्त्वपूर्ण अनुभव वा केही नयाँ विकासको कारणले व्यक्तिको नाम परिवर्तन गर्नुभयो। कलसी 3:17। कुरा वा काममा जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। क्रिस्चियनहरूको रूपमा हामी ख्रिसको नाम बोक्छौँ। यो नाम सुरुमा अवहेलनाको शब्दको रूपमा दिइएको थियो, तर बिस्तारै यो सम्मानको नाम बन्यो। ख्रिसको नाम यसर्थ पहिचानको अर्थ हो, हामी येशु ख्रिसका हौ, तर उहाँको नामको अर्थ अधिकार पनि हो। चेकमा हस्ताक्षर गरिएको व्यक्तिको नामले बैङ्कबाट पैसा निकाल्ने अधिकार दिन्छ। कानुनमा शासकको हस्ताक्षरले कानुन बनाउँछ। त्यस्तै गरी येशु ख्रिसको नाममा हामी सँगै प्रार्थना गर्ने अधिकार छ। योहन्न 14:13-14 तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु, किनभने येशु ख्रिस परमेश्वर हुनुहुन्छ र उहाँ हाम्रो लागि मर्नुभयो र हामीले उहाँलाई स्वीकार गर्यौँ। उहाँको नाउँमा हामीसँग अधिकार छ। हामीले भनेको र गर्ने सबै येशु ख्रिसको नाउँमा सम्बन्धित हुनुपर्छ। हाम्रा शब्दहरू र हाम्रा कामहरूद्वारा हामीले उहाँको नाउँको महिमा गर्नुपर्छ। यदि हामीले हाम्रो जीवनमा येशुको नामसँग सम्बन्धित हुन नसक्ने कुनै पनि कुरालाई अनुमति दियो भने हामी पाप गरिरहेका छौँ। हामीले उहाँको नामको अधिकारमा र उहाँको नामको सम्मानको लागि सबै कुरा गर्नुपर्छ र भन्नै पर्छ। येशुको नाम धारण गर्नु एक ठुलो शुभ अवसर हो, तर यो एक ठुलो जिम्मेवारी पनि हो। हामीले सतावट भोग्छौँ किनभने हामीले उहाँको नाम धारणा गर्छौँ। योहन्न 15:20-21 यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताइनेछ। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालना गरिनेछ। अधिकांश आमा बुवाले आफ्नो छोराछोरीहरूलाई परिवारको नामको सम्मान गर्न सिकाउने प्रयास गर्छन्। केही मिनटमा एक व्यक्तिले आफ्नो पुर्खाहरूले वर्षौँ लगाएको नामलाई बदनाम गर्न सक्छ। उदाहरणको लागि हिब्रो नाम यहुदामा एक सम्मानित नाम हो, यसको अर्थ प्रशंसा हो। नयाँ नियमको समतुल्य यहुदा हो र उसको छोराको नाम यहुदा कसले राख्छ? हामी बास गर्ने पवित्र आत्माद्वारा ख्रिस्टसँग एकबद्ध भएकोले हामीसँग पवित्र जीवनको लागि आवश्यक पर्ने सबै स्रोतहरू छन्। तर हामी आध्यात्मिक रूपमा उत्प्रेरित हुनुपर्छ, किनकि हामीले ख्रिस्टको अनुग्रह अनुभव गरेका छौँ। हामी उहाँको लागि बाँच्न चाहन्छौँ किनभने हामीले ख्रिस्टको शान्तिको आनन्द उठाइएका छौँ। हामी उहाँको आज्ञा पालन गर्न चाहन्छौँ। हामी ख्रिस्टको वचनद्वारा समृद्ध भएका छौँ र ख्रिस्टको नामद्वारा उच्च योग्य मानिएका छ। यसकारण हामी सधैँ उहाँलाई आदर र महिमा गर्न चाहन्छौँ। यदि तपाईँले येशु ख्रिस्टलाई चिन्नुभएको छैन भने म तपाईँले उहाँसँग परिचय गराउँदछु। उहाँ पूर्ण हुनुहुन्छ, अरू थप केही चाहिँदैन, र उहाँ तपाईँलाई तपाईँ जस्तो हुनुहुन्छ जहाँ बस्नुहुन्छ त्यहाँ भेट्न चाहनुहुन्छ। त्यसैले मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म तपाईँमा पूर्ण हुन चाहन्छु। मलाई लैजानुहोस् र मलाई बनाउनुहोस् जुन तपाईँले मलाई बनाउनुहुन्छ। म आफूलाई तपाईँमा समर्पण गर्छु। मलाई तपाईँको शान्ति र प्रेमले भर्नुहोस्। मेरो पापहरू हटाउनका लागि क्रुसमा मर्नुभएकोमा धन्यवाद। म तपाईँमा नयाँ मान्छे हुँ। तपाईँको नाउँको प्रशंसा गर्दछु। म तपाईँको आराधना गर्दछु। मेरो लागि यो अरू कसैले गर्न सक्दैन। केवल तपाईँ आफ्नो अतुलनीय कृपामा मेरो उद्धार गर्न सक्नुहुन्छ। येशू तपाईँको नाउँमा आमेन। बधाई छ यहाँहरूलाई। तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खुल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ नेपाल, र यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो पूर्ण भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह। नमस्कार। शुभरात्रि।
घाम झलल सगर माथा टलल चिसो हावा मनमा सरर चिया बारी झिलिली रेलगाडी फिलिली लालु पाते मनमा झरर चारैतिर कति आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर चारैतिर कति झिलिलिलिलिलिलि रातो पहेँलो बत्ती आछु छु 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 कति साह्रो जाडो लाउन आगो ताप्न औ है सभ्यता चाडो चाडो आउनुस् है सबैजना आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ येशू ख्रीष्ट आउनु भो मानिसलाई बचाउनलाई उनमा मात्र पापको क्षमा छ चारैतिर कति झिलिलिलिलिलिलि रातो पहेँलो बत्ती छु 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 कति साह्रो जाडो लाउन आगो ताप्न औ है सभ्यता चाडो आफ्नो आँगन आएछ है बडा दिन आएछ है बडा दिन क्रिसमस फर्केर आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर